जीटीएले पहाडमा बढ्दै गरेको बेकारी हरेक बेलामा तपाई भाषण सुन्नुहोस् बेकारीको लागि बेकारीको लागि अब बेकारीको लागि चाहिँ के बेकरी बेकारी भनेको बेकरी भनेको बेकारीको लागि भनेर चाहिँ आजसम्म एउटा स्किम देखौ त गर्न सकेको छैन अनि म यहाँ तपाईहरुको सामु यो के भनिरहेको छु भन्दाखेरि केही दिन अघि यो के भन्दैकोलाई जीटीए ले घर घर स्वनिर्भर बनाउने कार्यक्रम गरेको हल्ला आको थियो जीटीए ले स्वनिर्भर बनाउने गाउँ घरमा सबै घरमा गएर चाहिँ सबैलाई कमाई गरेर खाने जरिया खोल्दै थियो त्यो चाहिँ 31 जनवरी 2023 को दिन भएको घटना हो अब कतिलाई चाहिँ काम दियो कति जनालाई के भयो त्यो थाहा छैन मलाई तपाईहरु सबैलाई थाहा होला मिडियालाई अनि फेरि 15 फेब्रुअरी 2023 को दिन बुधवार सालबारीमा फरेस्ट र जीटीए कम्बाइन भएर चाहिँ 10 दिने ट्रेनिङ गरी खानु सक्ने केही गरे खाओस् भनेर चाहिँ ट्रेनिङ गरा कलाई कलाई ट्रेनिङ कोले पायो यो थाहा छैन र पनि हामी आज यो के भनिरहेको छौं नि यो प्रकारले अब जीटीए ले जुन भन्दै छ गिद्दे पारमा जीटीए को सेक्रेटरीले एभ्री हरेक महिना मान्छेलाई स्किल डेभलपमेन्ट गराउने भनेको छ त्यो कस्तो हो के हो कसलाई थाहा छैन तर पनि जुन हिसाबले पहाडमा बाहिरको काम गर्नेहरू जुन पस्दै छ जुन प्रकारले असंख्य मान्छे बाहिरको मान्छे पस्दै छ जीटीए ले आजसम्म को कहाँबाट आको त्यसको रेकर्ड गरेको छैन रेकर्ड गर्नुपर्ने हो अनि विद्युत या होस् तपाईँलाई होस् थाहा होस् 11 मई 2023 17 मई 2023 4 अगस्त 2023 23 र 24 अगस्त र 3 र 4 सेप्टेम्बर अनि 31 अक्टोबर 2023 यत्रो दिनहरूमा चाहिँ कलकत्तामा मधेस खण्डमा चाहिँ को बाहिर गएको छ काम गर्नेहरू हाम्रो छोराछोरी कहाँ गएको छ हाम्रो आफन्त कामको लागि कहाँ गएको छ त्यसको सर्वे गर्दैछ र तपाईँ र हाम्रो सर्वे भएको छैन है जति पनि लेबर काम गर्नेहरू छ कुनै पनि काम गर्ने कलकत्ता दिल्ली कहाँ बस्ने सबैको अरू ठाउँमा मैले भनिहालेँ 11 मई 2023 सर्वे सुरु भयो तर तपाईँ र हाम्रो छोराछोरी कहाँ गएको याद छैन एजेन्टले बम्बई लगेर अरब लाँदैछु भनेर लगेर बम्बईमा लल अल पत्र पारेर छोडेको कसैले खोजिदिने छैन इजरायल लगेको छ भनेर त्यहाँनिर अल पत्र पारेर छोडेको बेलामा त्यहाँबाट रुँदै फोन गरेकोहरू हामीसित लछाप्रे पान छ त यस्तो परिस्थितिमा आज जिटिएले के चाहिँ गर्नुपर्ने हो त जिटिएले यो प्रकारले अब कसरी चाहिँ हाम्रो मान्छेलाई काम लाउन सकिन्छ कुन ट्रेनिङ गर्न सकिन्छ भन्दाखेरि हामीले चाहिँ एउटा सुझाव दिएको छौँ एउटा सुझाव चाहिँ के हो भनेदेखिलाई जहाँ पनि हेर्नुहोस् अहिले भारत सरकारले रियल इस्टेट बाटो बनाउने बिल्डिङ बनाउने भन्ने कुराहरूमा झन्डै झन्डै 26,000 करोड रुपियाँ खर्च गर्दैछ 26 लाख करोड मैले भन्दैछु 26 लाख करोडको बजेट तयारी भएर गर्दैछ कारण अरू ठाउँमा काम दिनु सक्दैन मान्छेलाई कुल्ली कामदेखि लिएर ढुङ्गा माटो पाइपको रङको यो जम्मै काममा मान्छेले काम पाओस् भनेर जुन खालके एउटा प्रोग्राम सुरु भएको छ त्यही प्रोग्रामको सन्दर्भमा म यहाँ के भनिरहेछु भन्दाखेरि देशभरि हुँदैछ र त्यसले गर्दाखेरि झन् बेसी गरेर नर्थ इस्ट रिजन र हाम्रो इलाकामा पनि बाटोको कुरा बिल्डिङ बनाउने अफोर्डेबल घर झन्डै झन्डै 3.5 करोड गरिब मान्छे बिपिएल होइन है अलिकति जसले चाहिँ आफ्नो घर लिनु सक्छ त्यस्तोलाई 2 BHK र त्यस्तो खालको घर एफोर्डेबल घर कम्ती पैसामा बनाइदिने 3.5 करोड घरको लिस्टिङ भएको छ 3.5 करोड घरको लिस्टिङ भएको छ भनेदेखिलाई त्यहाँ त ढुङ्गा गिटी बलुवा फलाम बलुवा त सबै चल्यो नि त
यसको डिमान्ड त बजार बढ्यो नि त तपाईको इलाकामा यत्रो मान्छे आउँदै छ र हामीले के भन्नु खोजेको भन्दाखेरि भारत सरकारले यत्रो ठूलो कार्यक्रम गर्दै छ र यो कार्यक्रम भए तापनि यो सिमेन्टको मालिकहरुले आज तपाईलाई थाहा होस् हामीले अहिले पनि घरमा ढलाई गर्दाखेरि एउटा ढलाई भयो भने 22 दिन ढलाई क्युरिङ राख्नु पर्छ 22 दिन पर्खिनु पर्छ तर चाइनामा जति बेला ओलम्पिक गेम भयो 22 दिन पर्खेन है एकै दिनमा ढलाईको ढलाई अहिले ढलाई गरे बेलका अर्को तिर सर्ने त्यो खालको टेक्नोलोजी बिल्डअप भएको छ त्यो टेक्नोलोजी हामीसँग आको छैन त्यो टेक्नोलोजी सम्बन्धीमा हाम्रो भनाई के र हामी यहाँ के भन्दै छौ भने हाम्रो इलाकामा धेरै धेरै सिमेन्ट आउँछ अरु सिमेन्टको मैले कुरा गरेको छु नि स्टारको कुनी के गोल्ड सोल भन्ने सिमेन्ट कुरा एउटा सिमेन्ट कम्पनी अम्बुजा सिमेन्ट को कस्टमर सपोर्ट ग्रुपले को अफिसरले भन्नु भएको छ कि 4000 मिस्त्रीहरु लाई ट्रेनिङ गराउने मधेशमा 4000 मिस्त्रीलाई सिमेन्ट कसरी यति लाख बोरा त्यसको कमिसन मात्र खाऊ खै हाम्रो छोराजीले काम पाएको ट्रेनिङ गरे खै त देखो ट्रेनिङ खै त चुनौती हो यो सीपीएम पार्टी चुनौती देखाइदियोस् न नगरपालिका न पञ्चायत समिति न जीके कसैले पनि आज सम्म अम्बुजा सिमेन्टलाई टाटा पाइपलाई र स्टार सिमेन्टलाई यो जम्मै सिमेन्टहरुलाई चिठी लेखेर भन्नु पर्ने थियो तपाईहरुले हाम्रो लानीहरुलाई यहाँ ट्रेनिङ गराउनु पर्छ आज हेर्नुहोस् न मैले भने त राति पनि त बाहिरकै मान्छेले काम गर्दै छ राति गाउँको अलकत्रै काम पनि अर्काले गर्दै छ तपाईको घरको बाटो अर्काले काम गर्नुस् खै तपाईको हाम्रो छोरा छोरीले काम पाको यहाँ हेर्नुहोस् त जम्मैका जम्मै बाहिरको मान्छे आएर काम गर्दै छ तपाई र हाम्रो मान्छेले पाको काम खै अन्त हाम्रोले चाहिँ के खाने हाम्रो चाहिँ फेरि बादर जस्तो भएर तल टिस्टाको बाटो हाइवे बस्नु थाल लिएर लु हेर्नुस् कहाँ छ धनबहादुर मनबहादुर बिर्खबहादुर साइली माइली खाइली कहाँ छ कहाँ गयो हाम्रो मान्छे खान नपाएर बसिरहेको छ कै कहाँको काम र म आज चुनौती दिएर सोध्दैछु भनिदियोस् झर्रा झर्रा यहाँनिर जातिको लागि मै हुँ भन्नेहरूलाई सोध्दैछु उनीहरूकै कामहरूमा हेर्नुहोस् 101 बाहिरको मान्छेलाई काम लाउँछ एकजना तपाईँको छोराछोरीलाई काम दिएको छैन ठुलो कुरा गर्छ ठुलो कुरा गर्छ यहाँ हेर्नुहोस् काम जाबो ब्युटी भत्काउने काम भन्छ अर्कालाई दिन्छ तपाईँ र हाम्रो छोराछोरीले काम पाउँदैन ढुङ्गा कुट्ने ढुङ्गा बोक्ने बलुवा बोक्ने काम त हामीलाई दिँदैन अन्त हाम्रो छोराछोरीले के गरेर खान्छ यहाँ हाम्रो आउने भावी सन्तानलाई निसन्तान पार्ने जुन चक्र चल्दैछ त्यसको सिपिएम पार्टी घोर भत्सना गर्छ र विरोध गर्छ र मैले यहाँनिर यो के यो सबै कुरा भन्नुको तात्पर्य एउटै कुरा छ मैले भनिहालेँ अम्बुजा सिमेन्टले जुन काम गर्दैछ जुन टाटाले गर्दैछ सँगैमा मिस्त्रीको तपाईँले कुरा निकाल्नु भयो मिस्त्रीको कुरा गर्दा नि हाम्रोले चाहिँ सही प्रकारले नगरेको है टाइम बाउन्ड काम नगरेको भन्ने कुरो हुन्छ स्टिल यो कारण छैन आजसम्म 80 वर्षमा हामीलाई लुट्ने काम भयो तर यो कम्पनीले ठुल्ठुलो कम्पनीले आजसम्म स्टिल डेभलपमेन्ट गर्यो त हामी त कोनिका अहिले मैले दुईवटा डेक बनाएँ जिटिएले कोनिका ट्रेनिङ गराउँदैछ अरे के ट्रेनिङ थाहा छैन के हुन्छ त्यो 10 दिनको ट्रेनिङ भने के हुन्छ 10 दिन ट्रेनिङले र आज हामी माग गर्दैछौँ यहाँको नगरपालिकाले एनएसपिसीले पिडब्ल्युडीले साथै जिटिएका सम्पूर्ण विभागले यो कम्पनीलाई लेखेर दिनुपर्छ तिम्रो सिमेन्ट तिम्रो बलुवा तिम्रो गिटी तिम्रो पाइप तिम्रो रङ यहाँ आउँदैछ त्यसले गर्दा तिमीले यहाँको मान्छेलाई ट्रेनिङ दिनुपर्छ यहाँको मान्छेलाई ट्रेनिङ देखाएर सिकाउनुपर्छ भन्ने कुरा उनीहरूले गर्नुपर्छ भन्ने हामी माग गर्दैछौँ अनि अझै एउटा कुरा भन्छु रङ लाउने मान्छे हाम्रो छैन अहिले तपाईँले भने जस्तै हो हाम्रो स्किल छैन भन्छ नि त रङ लाउने मान्छेलाई चाहिँ एसियन पेन्टले
कन्टीन्यु वर्षै वर्ष बाहिर मधेसमा ट्रेनिङ गर्दछ रङ कसरी लाउनु कम्ती कसरी लाउनु नोक्सान नपार्नुलाई के गर्नुपर्छ त्यो त एसियन पेन्टले 2016 देखि गर्दै छ नि त 2016 देखि तपाई र मेरो एउटा छोरालाई ट्रेनिङ गरायो एक जना हाम्रो छोराछोरीलाई ट्रेनिङ गरायो अनि त के गर्छ हाम्रो छोराछोरी भाडा बोल्नु मात्रै आफ्नै घर गाउँमा भाडा बोल्नु मात्रै र हामी भन्दै छौ यो चाहिँ सोझा सोझी गलत कुरा हो हाम्रो छैन हो नि त ट्रेनिङ नदिएपछि के हुन्छ त ढुङ्गा टिप्ने त जग्गा छ होला नि त माटो खन्ने त सक्छ होला नि त हामीलाई स्किल छैन माटो पनि ढुङ्गा फुटाउने छैन र ढुङ्गा मुटाउने काम धरी हाम्रो मान्छेलाई नदिएर जुन प्रकारले अहिले जुन काम गर्दैछ त्यसको लागि हामी यो विरोध गर्दै फेरि पनि यो पनि भन्छौँ कि जबसम्म तपाईँ र हामीले यो कुरा रोक्नु सक्दैनौँ अनि अरू कुरा अब केही भन्दिनँ दाजु तपाईँ जिटिएको कुरा के गर्नुहुन्छ जति पनि कन्ट्र्याक्टरहरू आज छ उनीहरूले फर्स्ट प्रायोरिटी यही त अघिकै तपाईँले देखाएको मानिसहरूलाई तलकै मान्छेलाई मात्रै उनीहरूले मिस्त्री होस् लेबर होस् यहाँनिर मजदुरको सङ्गठन गर्नु दिँदैन हामीले जति बेला मजदुर सङ्गठन बनाउँछौँ त्यति बेला आएर पाटपिट पारेर खेदिन्छ हामी चाहन्छौँ मजदुरको हितको अदाय होस् हक आओस् अधिकार पाओस् यो हामीले जबरजस्ती गरेको होइन सिपिएम पार्टीले चाहिँ भनेको होइन तर युनियन गर्नै दिँदैन टिस्टाको हाइवेमा गएर हेर्नुहोस् यत्रो मान्छेले दुःख पाउँदैछ हामीले युनियन गर्न जाने भने त्यहाँका नेताहरूले नजानु है तारा सुन्दासको सिपिएमको नजानु है भनेर बाधा दिन्छ तर तिमीहरूले बुझ्दै गर्दैनौ नि तिनीहरू दुःख गर नि उनीहरूको भएको दुःख तिमीले सपोर्ट गर्दैनौ नि त अझ मैले तपाईँलाई किन भन्दैछु भने मैले एसियन पेन्टको कुरा गरेँ एसियन पेन्टले लु बताइदियोस् न त बताइदियोस् एसियन पेन्टले 2016 मान्छेलाई रङ लाउने ट्रेनिङ गराउँदैछ हाम्रो कसैले पाए त यो चाहिँ खोजिदिने को त मै हुँ नेता होइन भने चाहिँ केटाहरूलाई हात मान्नु लागेको छु हात छाडिदिन्छु नि बडा अचम्म कुरा गराउ न सक्छौ भने गराउ अम्बुजा सिमेन्टलाई गराउ एसियन पेन्टलाई गराउ निरोलेकलाई गराउ जेन्सन जेन्सनलाई गराउ त्यो पो दादागिरी त हामीले अधिकार खोज्यो भन्ने बित्तिकै होसियार गराए हात बाँध्नु लागेको छौँ हामी फेरि साथ हाम्रो भाइ बहिनीको हात छोड खुल्ला गरिदिन्छु नि कसलाई धम्की दिएको बडा अचम्मको लाज सरम नभएको मान्छे बुझ्नुपर्छ र म अन्तमा यो पनि कुरा बताएर जाँदैछु मैले यो कुरा किन चाहिँ भन्दाखेरि तपाईँहरूले मिडियाका भाइहरूले पनि भन्नुभयो यहाँ त हाम्रो काम गर्ने छैन नि त ठिकै छ माने यो जति पनि ठुलो टेन्डर हुन्छ ठुलो टेन्डरको क्लज यो है यो क्लजमा के लेखेको छ भन्दाखेरि पहिला कुरा चाहिँ लोकल इम्प्लोइमेन्ट भन्ने चाहिँ क्लज हेर्नुहोस् है खिच्नुहोस् है फेरि देख्दैन कि फेरि आउने भन्ने तारा सुन्दासले भन्ला लोकल इम्प्लोइमेन्ट द लेबर सुड बी इम्पोर्टेड फ्रम एनी डिस्ट्रिक्ट अदर देन वेयर द वर्क आर टु बी एक्जिक्युटेड विदाउट द प्रायर कन्सेन्ट अफ द एक्जिक्युटिभ इन्जिनियर एक्जिक्युटिभ इन्जिनियरको बाहेक उसको आदेश बाहेक बाहिरको हाम्रो मान्छे त साँच्चै दुःखी छ र त्यसको लागि के गर्ने त र मैले आज भनिहालेँ यो आदेश यहाँसम्म कि यसरी बाहिरको लेबर ल्याउनु पाउँदैन भनेर लेबर डिपार्टमेन्ट छ यहाँको सात बाट सातो बाटोमा तपाईँहरूले लेबर डिपार्टमेन्टको सोध्नुहोस् न एकपल्ट कसैले बाहिरको मान्छेले काम गर्दा उसको यहाँनिर रेजिस्ट्रेसन हुनुपर्छ अन्त त्यहाँ भएको अफिसर बिकेको छ मैले भन्दैछु सिपिएम पार्टीले भन्दैछु जिम्मा लिएर भन्दैछु त्यहाँको अधिकारी बिकेको छ होइन भन्नेलाई कति उठाएको छ सेस यहाँ जति बिल्डिङ बन्छ जति बाटो बन्छ जति स्कुल कलेज जे बन्छ त्यहाँ सेस उठ्नुपर्छ बताइदियोस् आजसम्म कालिम्पोङमा कति सेस उठ्यो सिपिएम पार्टीले गरेको कम्प्लेनमा मात्रै सेस उठायो बाँकी सेस चाहिँ नमस्तेमै गए आफ्नै हात तल टेबल मुनि हात मिलाएर गरे देखाइदियोस् भनिदियोस् सेस कति उठेको छ सेस दिनुपर्छ बाध्यता छ